नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं 100% समाचार। एक दिने नेपाल भ्रमण पूरा गरी चिनिया रक्षा मन्त्री वेइ फेङ्वे बांग्लादेश प्रस्थान। नेपाल आउनुभएका रक्षा मन्त्री फेङ्वेले गर्नुभयो राष्ट्रपति, प्रधानमन्त्री र प्रधान सेनापतिसँग भेटघाट। आइतबार बिहान काठमाडौँ आउनुभएका चिनिया रक्षा मन्त्री फेङ्वेले गर्नुभयो राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीसँग छुट्टा छुट्टै शिष्टाचार भेटवार्ता। भेटवार्तामा नेपाल र चीन बीच विगतमा भएका सहमति तथा समझदारी कार्यान्वयन र वान बेल्ट वान रोड लगायतका विषयमा छलफल भएको प्रधानमन्त्री कार्यालयद्वारा जानकारी। पारस्परिक सैन्य सहयोग अभिवृद्धि गर्दै दुई देशबीचको विद्यमान सम्बन्धलाई थप सुदृढ तुल्याउनु भ्रमणको उद्देश्य रहेको रक्षा मन्त्री फेङ्वेको भनाई। गत वर्ष असोजमा भएको चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणले उचाइमा पुगेको छ दुई देशको मैत्री सम्बन्ध। चिनिया रक्षा मन्त्री फेङ्वे र प्रधान सेनापति पूर्णचन्द्र थापाबीच भएको भेटवार्तामा नेपाल चीन सैन्य सम्बन्ध र सहयोगबारे छलफल भएको नेपाली सेनाद्वारा जानकारी। चिनिया रक्षा मन्त्री फेङ्वेलाई नेपाली सेनाले प्रदान गरेको थियो गार्ड अफ अनर। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले राजनीतिक पूर्वाग्रह राखेर रिपोर्ट तयार पारेको भन्दै सरकारद्वारा रिपोर्ट अस्वीकार। ट्रान्सपरेन्सी इन्टरनेसनलले केही दिन अघि सार्वजनिक गरेको रिपोर्ट तथ्यहीन र राजनीतिक पूर्वाग्रहबाट प्रेरित भएको भन्दै सरकारले गर्यो अस्वीकार। नेपालमा भ्रष्टाचार बढ्दै गएको भन्ने ट्रान्सपरेन्सीको रिपोर्ट कुनै पनि तथ्यबाट प्रमाणित नहुने सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङको दाबी। ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रतिवेदनमा भ्रष्टाचारका काण्डमा प्रधानमन्त्रीले संरक्षण गरेको आशय छ व्यक्त। सरकार विरुद्धका मिसनका रूपमा लागेर नेपाली जनता र सरकारलाई बदनाम गर्ने र सरकारप्रति वितृष्णा फैल्याउने काम भएको प्रवक्ता गुरुङको आरोप। ट्रान्सपरेन्सीको नेतृत्वकर्ता नै फरक राजनीतिक पृष्ठभूमि र राजनीतिक ब्रान्ड भएको व्यक्ति भएकाले पनि प्रतिवेदनमा शङ्का गर्ने ठाउँ रहेको गुरुङको दाबी। नेपाल उद्योग वाणिज्य महासङ्घको वरिष्ठ उपाध्यक्षमा व्यवसायी चन्द्रप्रसाद ढकाल भए निर्वाचित। महासङ्घको 54औं वार्षिक साधारण सभा एवं निर्वाचनबाट आइएमई ग्रुपका अध्यक्ष ढकाल वरिष्ठ उपाध्यक्षमा निर्वाचित। निकटतम प्रतिद्वन्दी किशोर प्रधानलाई पराजित गर्दै ढकाल महासङ्घको वरिष्ठ उपाध्यक्षमा विजयी। विधान अनुसार हालका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छा महासङ्घको अध्यक्ष बन्नुहुने, वरिष्ठ उपाध्यक्ष नै स्वत अर्को कार्यकाल अध्यक्ष हुने महासङ्घको विधानमा छ उल्लेख। वस्तुगत तर्फको उपाध्यक्षमा अञ्जन श्रेष्ठ र जिल्ला नगर तर्फको उपाध्यक्षमा दिनेश श्रेष्ठ तथा एसोसिएट तर्फको उपाध्यक्षमा रामचन्द्र सङ्घाई निर्वाचित। महासङ्घमा 60 जना कार्यकारिणी सदस्य निर्वाचित। व्यवसायको हितमा काम गर्ने नवनिर्वाचित पदाधिकारीहरूको प्रतिबद्धता। द्वन्द्वकालीन समयमा घाइते भएर उपचार गर्नुपर्ने अवस्थामा रहेका व्यक्तिहरूको निःशुल्क उपचार गर्ने सरकारको निर्णय। जनआन्दोलन, सशस्त्र द्वन्द्व र तराई मधेसमा भएका आन्दोलनमा घाइते भएकाहरूको सरकारी अस्पतालमा निःशुल्क उपचार गर्ने मन्त्री परिषदको निर्णय। नेपाल कृषि बजार विकास कार्यक्रम दोस्रो चरण अन्तर्गत स्विजरल्यान्ड सरकारबाट प्राप्त हुने करिब 1 अर्ब 25 करोड नेपाली रुपैयाँ सहायता स्वीकार गर्ने सरकारको निर्णय। करिब 8 महिनादेखि बन्द नेपाल भारत हवाई उडान सुचारू हुने खुल्यो बाटो। मन्त्री परिषद बैठकले उडान खुलाउने निर्णय गरेसँगै पर्यटन मन्त्रालयको समन्वयमा नेपाल र भारतको तर्फबाट दैनिक 1-1वटा उडान गर्ने तयारी। कोरोना भाइरसका कारण करिब 8 महिनादेखि बन्द नेपाल भारत हवाई उडान सुचारू हुने। पर्यटन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछानेका अनुसार मन्त्री परिषदको पत्र सोमबारसम्ममा आइसक्ने र त्यसपछि भारतसँग समझदारी गर्ने तयारी। मन्त्रालयको निर्णयसँगै उडान सञ्चालनका लागि तयारी रहन निर्देशन दिइने नेपाल नागरिक उड्डयन प्राधिकरणद्वारा जानकारी। सरकारले गत भदौ 16 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल खुला गरे पनि भारत र चीनले अझै पनि निशर्त नियमित अन्तर्राष्ट्रिय उडान गरिसकेका छैनन् खुला। दुई देशबीच नियमित उडान नहुँदा उपचार, अध्ययन, व्यापार लगायतका लागि छिमेकी देश पुग्ने नेपाली समस्यामा। निजी क्षेत्रलाई प्रोत्साहित गर्ने गरी सरकारले काम गरेको अर्थमन्त्री विष्णु पौडेलको भनाई। आइतबार नेपाल उद्योग परिसङ्घका पदाधिकारीहरूसँगको भेटमा सरकार निजी क्षेत्रसँगै सहकार्य गरेर अगाडि बढ्ने अर्थमन्त्री पौडेलको भनाई। उत्पादन, रोजगारी र देशको समृद्धिमा निजी क्षेत्रको धेरै ठूलो भूमिका भएको र त्यसलाई सरकारले राम्रोसँग बुझेको अर्थमन्त्री पौडेलद्वारा स्पष्ट।
पछिल्लो समय कोरोना संक्रमणको जोखिमका कारण निजी क्षेत्र र सरकार दुवै अप्ठ्यारो अवस्थामा परेको र दुवैले मिलेर समस्याको समाधान गर्नुपर्नेमा अर्थमन्त्रीको जोड। चालु आर्थिक वर्षको बजेट मार्फत घोषणा भएका कार्यक्रमहरूको कार्यान्वयन छिटो गर्ने व्यवस्था मिलाउन उद्योगी व्यवसायीहरूको माग। कोभिडको प्रभाव न्यूनीकरणका लागि बजेटले ल्याएका सहुलियतका कार्यक्रम कार्यान्वयनमा नआउँदा उद्योग सञ्चालनमा कठिनाई भएको परिसङ्घको भनाई। पुनर्कर्जा कोषको कार्यविधिमा लगाइएको 20 करोडको सीमा हटाउन उद्योगी व्यवसायीहरूको माग। नेपाल प्रहरीमा पछिल्लो समय प्रहरी अधिकारीहरूले अधिकारको दुरुपयोग गरेको भन्दै बढ्न थालेको छ उजुरी। कर्मचारीहरू अधिकारको दुरुपयोग गर्दै गलत काम गर्न थालेपछि पर्न थाले कारबाहीमा। गत आर्थिक वर्ष 2076-77 मा 474 उजुरी परेकोमा 126 जनामाथि भएको थियो कारबाही। आर्थिक वर्ष 2075-76 मा 566 वटा उजुरी परेकोमा 92 जना उप कारबाही भएको प्रहरी प्रधान कार्यालयद्वारा जानकारी। पछिल्लो 4 महिनामा प्रहरी विरुद्ध 312 वटा उजुरी, ती मध्ये 46 वटा उजुरीमा कारबाही भइसकेको प्रहरी प्रधान कार्यालयको भनाई। पछिल्लो समय मातहतका प्रहरीसँग पैसा उठाउने 2 उच्च प्रहरी अधिकारीलाई कारबाहीको लागि सिफारिस गरिएको प्रहरी प्रधान कार्यालयको भनाई। ट्राफिक कार्यालयमा अनियमितता गरेको आरोपमा एसपी द्वय विमल बस्नेत र रामेश्वर यादवमाथि छानबिन सकेर बढ्यो कारबाही प्रक्रिया। पछिल्लो समय प्रहरीका उच्च अधिकारी समेत अनियमितता, भ्रष्टाचार लगायतका विभिन्न विवादमा पर्न थालेपछि उठ्न थाल्यो प्रहरीमाथि नै प्रश्न। पछिल्लो 24 घण्टामा नेपालमा 1255 जनालाई कोरोना भाइरसको संक्रमण पुष्टि। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,61,978 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा जानकारी। आइतबार देशभरबाट 1,404 जना कोरोना संक्रमण मुक्त। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,12,590। आइतबार 25 जनाको मृत्यु भएसँगै कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 1,479 पुगेको मन्त्रालयद्वारा जानकारी। कोरोना भाइरस संक्रमणका कारण यो साता थप 6 जना गैर आवासीय नेपालीको निधन। यो सँगै कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुने गैर आवासीय नेपालीको संख्या 279 जना पुग्यो। हालसम्म विभिन्न 19 मुलुकमा रहेका गैर आवासीय नेपालीको निधन। गैर आवासीय नेपाली संघ NRNA अन्तर्गतको स्वास्थ्य समितिका अनुसार यो साता साउदी अरेबियामा 4 जना, पोर्चुगलमा 1 जना र युकेमा 1 जना नेपालीको मृत्यु। यो साता जापान, युके, स्पेन, साइप्रस, रोमानिया, कतार, UAE र साउदी अरेबियामा रहेका नेपालीमा कोरोना संक्रमण देखिएको समितिद्वारा जानकारी। विभिन्न 45 मुलुकमा 47,583 जना गैर आवासीय नेपाली संक्रमित भएकोमा हालसम्म 43,574 जना कोरोना संक्रमण मुक्त। कोरोना संक्रमणको जोखिमका कारण 9 महिनापछि कक्षा 12 को परीक्षा सुरु भए पनि विद्यालयहरूमा तत्काल पठन पाठन सञ्चालन नहुने संकेत। संक्रमणको जोखिम कम भएका विभिन्न स्थानीय तहमा पठन पाठन सुरु भए पनि काठमाडौँ उपत्यकाको हकमा भने तत्काल विद्यालय नखुल्ने संकेत। उपत्यकामा संक्रमणको जोखिम अझै कायम रहेकाले विद्यालय सञ्चालन हुन केही समय लाग्न सक्ने उपत्यका मेयर फोरमको आकलन। परीक्षा सञ्चालन भए पनि औपचारिक रूपमा पठन पाठनका लागि अझै समय लाग्ने काठमाडौँ महानगरपालिकाका शिक्षा विभागका अधिकृत मोती प्रसाद भट्टराईको भनाई। संघीय सरकारसँग समन्वय गरेर अगाडि बढ्ने महानगरपालिका र उपत्यका मेयर फोरमको निर्णय। सिद्धार्थ राजमार्गको तानसेन बुटल सडक खण्ड आइतबारदेखि 5 दिनसम्म दैनिक 4 घण्टा बन्द हुने। राजमार्गको झुम्सा दोभान खण्डमा कालोपत्रे गर्नका लागि दिनमा 2 पटक गरी दैनिक 4 घण्टा सवारी आवागमन बन्द गरिएको सडक डिभिजन कार्यालय पाल्पाद्वारा जानकारी। डिभिजन प्रमुखका अनुसार बिहान 10:30 बजेदेखि 12:30 बजेसम्म र दिउँसो 2 बजेदेखि 4 बजेसम्म राजमार्ग बन्द रहने। तोकिएको समयमा सडकमा सवारी नगुडाउन सडक डिभिजन कार्यालय पाल्पाको आग्रह। शिलान्यास गरेको 10 वर्षसम्म पक्की पुल निर्माण नहुँदा भोजपुरका स्थानीयलाई शास्ति। उत्तरी क्षेत्रबाट भोजपुरलाई सङ्खुवा सभा जोड्ने अरुण नदीमा पुल नबन्दा सर्वसाधारण समस्यामा। 10 वर्ष अघि निर्माण थालिएको भोजपुर र सङ्खुवा सभालाई जोड्ने अरुण नदीको लम्सुवा घाटको पक्की पुल अलपत्र। निर्माणका क्रममा ठूलो चट्टान भेटिएको भन्दै निर्माणको जिम्मा लिएको स्वच्छन्द निर्माण सेवा कम्पनी काम छोडेर हिँडेपछि पुल निर्माण अलपत्र।
2067 सालमा तत्कालीन भौतिक पूर्वाधार विकास मन्त्री विजय कुमार गक्षदारले गर्नुभएको थियो पुलको शिलान्यास। सडानन्द नगरपालिकाको लम्सुवा घाटको पक्की पुल निर्माणमा प्राविधिक समस्या भएको कारण पुल बन्न नसकेको नगरपालिकाको भनाई। कञ्चनपुरमा ट्रकको ठक्करबाट एकजना प्रहरी हवलदारको मृत्यु। बेदकोट नगरपालिका वडा नम्बर 1 सम्पापुरमा से 1 क 1406 नम्बरको मिनी ट्रकले ठक्कर दिँदा 24 वर्षीय रामबहादुर विष्टको घटनास्थलमा मृत्यु। विष्टलाई ठक्कर दिने ट्रक र चालकलाई नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको प्रहरीको भनाई। आन्तरिक एवं बाह्य पर्यटकको गन्तव्यका रूपमा विकास हुँदै गरेको नवलपुरको अमलटारी होमस्टेमा भित्रिन थाले पर्यटक। क्रमिक रूपमा आन्तरिक पर्यटकको आवागमनमा वृद्धि भएसँगै होमस्टे सञ्चालकहरू खुसी। कोरोना संक्रमणको जोखिम अझै पनि रहेकाले होमस्टेमा स्वास्थ्य मापदण्ड अनुसार सुरक्षा अपनाउँदै पर्यटक। अमलटारी होमस्टेका व्यवस्थापकका अनुसार दैनिक 20 देखि 25 जना होमस्टेमा बस्न पर्यटक आउँदै। अन्तर्राष्ट्रिय बजारमा लगातार मूल्यमा गिरावट आएपछि नेपाली बजारमा पनि घट्यो सुनको मूल्य। आइतबार छापावाल सुनको मूल्य तोलामा 600 रुपैयाँले घटेर प्रति तोला 90,700 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघद्वारा जानकारी। आइतबार तेजाबी सुन प्रति तोला 90,200 रुपैयाँमा कारोबार भएको महासंघद्वारा जानकारी। चाँदीको मूल्य पनि तोलामा 15 रुपैयाँले घटेर प्रति तोला 1,150 रुपैयाँमा किनबेच भएको महासंघको भनाई। बेलायतमा डिसेम्बर पहिलो साताभित्रै उपलब्ध हुनेछ कोरोना भाइरस विरुद्धको खोप। अमेरिकी औषधि कम्पनी फाइजर र जर्मन साझेदार बायोएनटेकले विकास गरेका खोप 7 डिसेम्बरभित्र बेलायत आइपुग्ने विवरण सार्वजनिक। एनएचएस इङ्ल्यान्डले बेलायतका अस्पतालहरूमा 7 देखि 9 डिसेम्बरभित्र खोप आइपुग्ने जनाउँदै तयारी अवस्थामा रहन आह्वान गरेको बेलायती सञ्चार माध्यममा उल्लेख। फाइजर र बायोएनटेकले विकास गरेका खोप कोरोना भाइरसबाट बचाउन 95% प्रभावकारी भएको समाचार यसअघि नै भएको थियो प्रकाशित। खोपलाई भण्डारण गर्न एकदम न्यून तापक्रम आवश्यक पर्ने बताइएकाले भण्डारण र ओसार पसारमा चुनौती रहेको स्वास्थ्यविदहरूको भनाई। उक्त खोप स्वीकृतिका लागि सरकारले बेलायती नियामक निकाय मेडिसिन्स एन्ड हेल्थ केयर प्रोडक्ट्स रेगुलेटरी एजेन्सीसँग गरिसकेको छ आग्रह। खोप सुरुमा राष्ट्रिय स्वास्थ्य सेवाका कर्मचारीलाई, त्यसपछि केयर होममा रहेका र 80 वर्षभन्दा माथिका वृद्धहरूलाई उपलब्ध गराइने। अफगानिस्तानको घाजनी प्रान्तमा आइतबार भएको कार बम विस्फोटमा 26 सुरक्षाकर्मीको मृत्यु, 17 जना घाइते। विद्रोही समूहले सैनिक शिविरमा गरेको यो आक्रमण सबैभन्दा घातक भएको घाजनी अस्पतालका निर्देशकको भनाई। राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव रमेश कुमार सिलवालले आइतबार पत्रकार सम्मेलन गरी सार्वजनिक गर्नुभयो खर्चको विवरण। साग सकिएको 1 वर्षपछि राखेपले सार्वजनिक गर्यो प्रतियोगिताको खर्च आम्दानी विवरण। राखेपले सार्वजनिक गरेको विवरणमा सागको खेलकुदतर्फ 1 अर्ब 31 करोड 78 लाख 43,061 रुपैयाँ 15 पैसा खर्च। यस्तै पूर्वाधारको निर्माणतर्फ 2 अर्ब 86 करोड 14 लाख 28,973 रुपैयाँ खर्च भएको विवरणमा उल्लेख। विजेता खेलाडी, प्रशिक्षक र सहभागी सङ्घलाई नेपाल सरकारको तर्फबाट 22 करोड 76 लाख रुपैयाँ पुरस्कार रकममा खर्च। खेल सामग्री व्यवस्थापनमा 28 करोड 22 लाख, टिम तयारीमा 30 करोड 80 लाख, खेल स्थल व्यवस्थापनमा 1 करोड 29 लाख खर्च भएको विवरण सार्वजनिक। काठमाडौँ सचिवालयमा 6 करोड 74 लाख 56 हजार, पोखरा सचिवालयमा 7 करोड 62 लाख 98 हजार र जनकपुर सचिवालयमा 80 लाख रुपैयाँ भन्दा बढी खर्च भएको विवरण सार्वजनिक। साग बेला कुल 2 अर्ब 86 करोड 14 लाख रुपैयाँ खर्च भएको विवरणमा उल्लेख। 1 अर्ब 37 करोड 27 लाख रुपैयाँ आम्दानी गरेको परिषदले नेपाल सरकारबाट पाएको थियो 1 अर्ब 23 करोड। टिकट बिक्रीबाट 2 करोड 67 लाख, विज्ञापनबाट करिब 21 लाख, सहभागी देशबाट 1 अर्ब 37 करोड 27 लाख रुपैयाँ आम्दानी भएको विवरणमा उल्लेख। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।